हामीहरू अहिले निरन्तर रूपमा फोटोसपको टुल्सहरूको बारेमा बुझ्दै आइरहेका छौँ र आज पनि हामी फोटोसपको टुल्सकै बारेमा कुरा गर्नेछौँ। र आज हामी कुन टुल्सको बारेमा कुरा गर्नेछौँ भनेपछि हामी यहाँ गएर पेन टुल देखाइरहेको छ, यहाँ गएर कन्भर्ट पोइन्ट टुल भनेर देखाइरहेको छ। आज हामी कन्भर्ट पोइन्ट टुलको बारेमा कुरा गर्नेछौँ र यो टुलले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा हेर्नेछौँ। र त्यसको लागि चाहिँ हामीलाई एउटा व्हाइट पेपर चाहिएको हुन्छ, ब्ल्याङ्क पेपर। त्यसको लागि फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि न्यू भन्ने अप्सन देखाएर यहाँ क्लिक गरौँ र हाम्रो यो न्यू डकुमेन्ट फोल्डर आइसकेको छ। र यहाँ चाहिँ हामी गएर एउटा कुनै पनि पेपर साइजहरू चाहिँ लिन सक्छौँ। जस्तै हामीले 9 राख्यौँ र यो 6 राख्यौँ र अब चाहिँ हामी यसलाई ओके गरौँ र हाम्रो यो पिक्चर चाहिँ यो ब्ल्याङ्क पेपर चाहिँ ओपन भइसकेको छ। यसमा चाहिँ हामीले अब कुनै पनि यदि हामीले सबैभन्दा फर्स्टमा पेन टुल चाहिँ युज गरौँ र युज गरेर हामीले कुनै पनि एङ्गलहरू चाहिँ यसरी सिलेक्ट गर्न सक्छौँ र गरिसकेको सिलेक्सनलाई चाहिँ हामीले चाहिँ यो सिलेक्सन जुन भइसकेको छ, यो सिलेक्सनलाई यदि हामीले रोटेट गर्नु पर्यो भने कसरी गर्छौँ त? यो रोटेट गर्नु पर्यो भने हामी यहाँ गएर क्लिक गरेर यसरी कुनै पनि एङ्गलमा चाहिँ हामीलाई रोटेट चाहियो भने हामी चाहिँ यसरी रोटेट चाहिँ गर्न सक्छौँ। र कुनै पनि ठाउँमा हामीलाई मिस्टेकहरू भइसकेपछि चाहिँ हामी पछि गएर रोटेट गरेर यो ब्यालेन्सहरू चाहिँ मिलाउन सक्छौँ। ल यसरी यसरी चाहिँ हामीले कुनै पनि यो रोटेटहरू चाहिँ आरामले यसलाई गर्न सक्छौँ। हामीलाई कुनै पनि ठाउँमा एङ्गलहरू चाहिँ रोटेट गर्नु छ भने सजिलै गर्न सक्छौँ। र यो हामीले टुल्सहरू चाहिँ डिजाइनिङहरू कुनै पनि ठाउँमा हामीलाई मिस्टेक भयो भने कन्भर्ट पोइन्ट टुल चाहिँ हामीले युज गरेर त्यो सपार्ने गर्छौँ र यो चाहिँ हामीलाई डिजाइनिङकोमा मात्र युज हुने गर्छ। र अहिले हामी केवल टुल्सहरूको बारेमा बुझ्दै आइरहेका छौँ र हामी डिजाइनिङको बारेमा पनि बुझ्नेछौँ र कुन टुल्सले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा चाहिँ डिजाइनिङ गर्ने बेलामा चाहिँ हामीले सबै टुल्सहरूको बारेमा सजिलै हेर्नेछौँ। र नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोमा नेक्स्ट टुलको बारेमा कुरा गर्नेछौँ।